नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैशाख 2 गते शुक्रबार अर्थात् 2022 अप्रिल 15 तारिक। समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। केपी ओलीको टिप्पणी, जनादेश शब्दले गठबन्धनको साथ जान्छ। अर्थतन्त्रको संकट र चुनावका कारण जथाभावी रकमान्तर कठिन। कमल थापा एमालेमा विलय हुने प्रक्रियामा राजेन्द्र लिङदेन। नेपाल एयरलाइन्सले 22 अप्रिलबाट साउदी उडान भर्ने। संवैधानिक मूल्य मान्यता आत्मसात गर्न सिकौं, सभामुख सापकोटा। एक्लै चुनावमा जानु बुद्धिमानी देखिएन, कमल थापा। हिमाल आरोहण, 74 आरोही समूहलाई अनुमति। नयाँ वर्षले समाजवादको यात्रामा अग्रसर हुन प्रेरणा मिलोस्, अध्यक्ष दाहाल। संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत बनाऊ, प्रधानमन्त्री देउवा। गोदाबारीमा जुवा खालबाट 11 जना पक्राउ। मध्य मर्स्याङ्दीमा बिजुली उत्पादनमा वृद्धि। नेपालगञ्जमा क्षतिपूर्तिको माग गर्दै प्रदर्शन। गण्डकीका सभामुखले भने, चुनाव खर्च विवरण मैले पनि ढाँटेको थिएँ। गठबन्धन र तालमेल हितकार छँदै छैन, पार्टीको निर्णय मानेको छु, गगन थापा। वर्षको एकपटक फुल्ने फुल हेर्नको लाखौंको घुइँचो। तरकारीको मूल्य छोइ नसक्नु उपभोक्ता मारमा। नयाँ वर्षमा पोखरामा चहलपहल। चितवनमा एमाले रापरपा नेपालबीच तालमेल हुँदा गठबन्धनलाई प्रेसर। कोरोनाबाट नेपालमा 26 पत्रकारले गुमाए ज्यान। अब काठमाडौँमा बस चढ्ने बित्तिकै 20 रुपियाँ भाडा। सुकुम्बासीको नारा, नो लालपुर जा नो भोट। नयाँ वर्षमा लुम्बिनीमा घुइँचो र मनाङमा एटिएम सेवा सञ्चालन। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ताजा जनादेश भन्ने बित्तिकै सत्ता गठबन्धनको सातो जाने बताएका छन्। नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश जारी गरी अध्यक्ष ओलीले गठबन्धनले जति षड्यन्त्र गरे पनि स्थानीय तहको निर्वाचनबाट भाग्ने ठाउँ नभएको दोहोऱ्याएका छन्। निर्वाचनकै सन्दर्भमा उनले गठबन्धनलाई जनादेश भन्ने बित्तिकै सातो जाने लक्ष्यविहीन समूहको संज्ञा दिएका छन्। ताजा जनादेश भन्ने शब्द सुन्न सातो जाने लक्ष्यविहीन अराजक समूहका कुनै आफ्ना एजेन्डा छैनन्, ओलीले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले 4 पृष्ठ लामो शुभकामना सन्देशमा सत्ता गठबन्धनको विरोध गर्दै देशलाई संकटमा धकेलेको आरोप लगाएका छन्। विदेशी मुद्राको सञ्चिति घटेकाले सरकारलाई एकातिर आयात नियन्त्रण गर्नुपर्ने बाध्यता छ भने अर्कोतिर त्यसकै कारण राजस्व प्रभावित हुने जोखिम छ। यसै कारण यो वर्ष विगतमा जसरी आर्थिक वर्षको अन्त्यमा मनपरी रकमान्तर कठिन छ, सम्बन्धित मन्त्रालय र निकायहरूले आन्तरिक रूपमा 25% सम्म एक शीर्षकको बजेट अर्कोमा लैजान सुविधा पाए पनि अर्थ मन्त्रालयले नै रकमान्तर गर्न भन्ने मुठी कसेको छ। बाहिरी क्षेत्रमा चाप देखिएकाले आर्थिक वर्षको मध्यमा जथाभावी मागिए बजेटहरू दिन अर्थले आनाकानी गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेनले पूर्व अध्यक्ष कमल थापाले नेकपा एमालेसँग गरेको गठबन्धनको सहमतिलाई एमालेमा विलय हुने प्रक्रियाको सुरुवात भएको टिप्पणी गरेका छन्। एमालेमा जाने पूर्व सहमति हो यो, लिङदेनले भने। एउटै चिन्ह लिएर लडेपछि त्यो एमालेकै मान्छे हुन्छ नि। एमालेको चुनाव चिन्ह लिएर उहाँ एमालेमा विलय हुने प्रक्रियामा जानुभयो। यसले रापरपालाई नोक्सानी भन्दा फाइदा गरेको छ। बुधबार नेकपा एमाले र थापा नेतृत्वको रापरपा नेपाल बीच स्थानीय तहको चुनावमा गठबन्धन गर्ने र एमालेकै चुनाव चिन्हमा चुनाव लड्ने सहमति भएको थियो। लिङदेनले आफूहरूले भने अन्य दलसँगको तालमेललाई प्राथमिकतामा नराखेको बताए। हामीले तालमेललाई प्राथमिकतामा राखेका छैनौं। उनले भने कुनै राजनीतिक दलले पनि हामीसँग कुरा गरेको छैन, हामी आफै अघि सरेर कुरा गर्ने पक्षमा छैनौं, लिङदेनले भनेका छन्। नेपाल एयरलाइन्सले यही 22 अप्रिलबाट साउदीको दियात काठमाडौँ र काठमाडौँको दियात सिधा उडान भर्ने भएको छ। हप्तामा 3 उडान हुनेछ। साउदी अरेबियाको गाकाले वायु सेवा नियमलाई 5 मार्चमा साउदी उडान भर्ने अनुमति दिएको थियो। रियाद शहरको कार्यालयबाट औपचारिक रूपमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीको उपस्थितिमा निगमले उडान अनुमति प्राप्त गरेको हो। सो लगतै निगमले साउदी अरेबियाको रियाद, दमाम तथा जेद्दा शहरबाट उडान गर्न लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको विशेष निर्देशन र कार्यकारी अध्यक्ष अधिकारीको पहलमा उडान सुरु हुन लागेको हो। निगमले यसअघि कोभिड-19 को समयमा पनि साउदीमा अल्पत्र परेका नेपालीहरूको उद्धारको लागि चार्टर्ड उडान गरेको थियो।
सभामुख अग्निप्रसाद सापकोटाले नव वर्ष 2079 सालको प्रारम्भका अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख समृद्धि सुस्वास्थ्य र सफलताको हार्दिक शुभकामना व्यक्त गरेका छन्। उनले विक्रमसम्म 2078 मा कैयौं अप्ठ्यारा आएर तिनलाई हामीले सुझबुझपूर्ण ढंगले निकास दिँदै गएको उल्लेख गर्दै भविष्यका लागि आशावादी बनाएर 2078 बिदा भएको शुभकामना सन्देशमा भने। विक्रमसम्म 2079 चुनावी वर्ष रहेकाले आम नागरिकका लागि आफ्नो अमूल्य मताधिकारको सही प्रयोग गर्ने एवं राजनीतिक दलका लागि आफ्नो नीति र नेतृत्वको परीक्षाको वर्ष बन्ने विश्वास पनि शुभकामना सन्देश मार्फत सभामुख सापकोटाले बताए। आगामी दिनमा संविधानको कार्यान्वयन परिवर्तित व्यवस्था अनुरूप नागरिकले अनुभूत गर्ने तहमा जीवन स्तर परिवर्तनको दिशालाई मुलुकलाई अगाडि बढाउन दलका बीचमा सहकार्य र सहमतिको संस्कृति अझ विकास र विस्तार हुने उनले विश्वास व्यक्त गरेका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले स्थानीय चुनावमा विभिन्न दलहरू तालमेल गरेर जाने भएपछि आफ्नो पार्टी एक्लै चुनावमा जानु बुद्धिमानी नदेखिएको बताएका छन्। सोही कारण एमालेसँग तालमेल गरेर सूर्य चिन्ह लिएर चुनाव लड्ने निर्णय गरेको उनको भनाइ छ। उनले एमालेले आफ्नो पार्टीलाई स्वीकार गरेकोमा प्रसन्नता पनि व्यक्त गरेका छन्। राष्ट्रियता, आर्थिक समृद्धि र स्थिरताका कारण हामीले नेकपा एमालेसँग सहकार्य गर्ने निर्णय गरेका हौं। नयाँ पार्टी भए पनि रापरपा नेपालसँग सहकार्य गर्न तयार भएकोमा एमालेलाई धन्यवाद, उनले सार्वजनिक सञ्जाल मार्फत भनेका छन्। सन् 2022 को वसन्तयामको सगरमाथा सहितका हिमाल तथा विभिन्न पिक आरोहणका लागि 74 आरोही समूहले आरोहण अनुमति पाएका छन्। पर्यटन विभागका अनुसार 12 अप्रिलसम्म 74 आरोहण दलका 607 आरोहीलाई अनुमति जारी भएको छ। सर्वोच्च शिखर सगरमाथा सहितका विभिन्न 19 हिमाल तथा चुली आरोहणका लागि धमाधम आरोही अनुमति लिएर गन्तव्यतिर निस्किएका हुन्। सगरमाथा 8848.86 मिटर आरोहणका लागि मात्रै 28 समूहका 50 आरोहीले अनुमति लिएका छन्। त्यस्तै अमादबलम 6814 मिटर र कञ्चनजङ्घा 8586 मिटर आरोहणका लागि समा 6 समूहले अनुमति लिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश लोकतन्त्र र संविधान विरुद्ध देखा परेको षड्यन्त्रलाई चिन्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2079 को अवसरमा शुभकामना सन्देश जारी गर्दै अध्यक्ष दाहालले राष्ट्रिय एकताको भावना विकास गराई सामाजिक न्याय सहितको समृद्धि हुँदै समाजवादको यात्रामा अग्रसर हुनुपर्ने बताएका छन्। शुभकामना सन्देशमा दाहालले भनेका छन्, नयाँ वर्षले नेपाली जनसमुदायमा आपसी मेलमिलाप, भातृत्व, राष्ट्रिय एकताको भावना विकास गराई सामाजिक न्याय सहितको समृद्धि हुँदै समाजवादको यात्रामा अग्रसर हुन प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। संघीयतालाई जनताको घर दैलोसम्म पुर्याउने स्थानीय सरकार निर्माणमा जनताको उत्साहप्रद सहभागिताले वर्तमान राजनीतिक परिवर्तनलाई अझ बढी संस्थागत र समृद्धि तुल्याएको पनि दाहालको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ वर्ष 2079 को अवसरमा शुभकामना दिँदै गत वर्षको अनुभवलाई शिक्षाका रूपमा लिई नयाँ वर्षमा नयाँ जोश, नयाँ उमङ्ग र नयाँ उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा जोड्दै राष्ट्रको नवनिर्माण, समृद्धि र सुशासनका निम्ति जुट्न सबैलाई आग्रह गरेका छन्। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीको जीवनलाई थप उन्नत र समृद्धि बनाउन सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। साझा लक्ष्यलाई प्राप्त गर्न सबै नेपाल बीच एकता, मेलमिलाप, भाइचारा र सौहार्दपूर्ण भावनालाई अभिवृद्धि गर्दै अघि बढ्नुपर्ने शुभकामना सन्देशमा भनिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप मजबुत बनाउँदै जनताको विकास र समृद्धिको आकांक्षालाई यथाशीघ्र पूरा गर्ने अभियानमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई सफलता मिलोस् भन्ने शुभकामना प्रधानमन्त्री देउवाले व्यक्त गरेका छन्। गोदावरी नगरपालिका 14 ठै बस्ने राजेश महर्जनको घरमा तास खेलिरहेको अवस्थामा राजेश लगायत 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 8,43,690 रुपियाँ र 3 बुक तास सहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लमजुङको बेसी सहर नगरपालिका 1 दलाममा रहेको 70 मेगावाट क्षमताको मध्य मर्साङदी जलविद्युत आयोजना केन्द्रको बिजुली उत्पादन वृद्धि हुन थालेको छ। केही दिन यता बेला बेलामा वर्षा हुनुको साथै हिउँ पग्लिएर मर्साङदी नदीमा पानी बढेपछि बिजुली उत्पादन बढ्न थालेको केन्द्रका प्रमुख पवन बस्नेतले बताए। पुस लागेसँगै 26-27 मेगावाट मात्र बिजुली उत्पादन हुँदै आएकोमा यति बेला 58 देखि 60 मेगावाटसम्म बिजुली उत्पादन भइरहेको उनले जानकारी दिए। विगत वर्षमा जेठमा मात्र बिजुली उत्पादन
उत्पादन बढ्ने गरेको थियो। मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाबाट 70 मेगावाट बिजुली उत्पादन हुँदै आएको छ। नेपालगञ्जमा कारको ठक्करबाट 3 जनाको मृत्यु भएपछि दोषीमाथि कारबाहीको माग गर्दै पीडितका आफन्त तथा स्थानीयवासीले प्रदर्शन गरेका छन्। उनीहरूले कार चालकलाई प्रहरीले नियन्त्रणमा लिए पनि कारबाही र उचित क्षतिपूर्ति माग्दै टायर बालेर बीपी चोकमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शन गर्दै चक्काजाम गरेका छन्। गत चैत 27 गते प्रदेश नम्बर 300123 8481 नम्बरको कारले नेपालगञ्जको बीपी चोक नजिक बाटोमा हिँडिरहेका 3 जनालाई कारले ठक्कर दिएको थियो। ठक्करले 65 वर्षीय समिना इद्रिसी, 5 वर्षका कसिम इद्रिसी र 5 वर्षका अली इद्रिसीको मृत्यु भएको थियो। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले 2074 सालको प्रदेश सभा सदस्य निर्वाचनमा निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको बताएका छन्। उनले आफूले निर्वाचन आयोगमा खर्चको गलत विवरण बुझाएको बताएका छन्। पर्वतबाट निर्वाचित उनले आफूले बुझाएको विवरण सही नभएको बारेमा निर्वाचन आयोगलाई त्यतिबेला जानकारी गराएको पनि बताएका छन्। निर्वाचन आयोगमा बुझाउने बेला भनेका थिए, मैले यो लेख्दैछु, तपाईहरुलाई ढाँट्दैछु, यो कुरा सत्य हो, मैले जे लेखेको छु त्यो होइन, सत्य कुरा यो हो। निर्वाचन आयोगलाई एउटा रिपोर्ट दिने तर बाहिर अर्को रिपोर्ट दिने सभामुख अधिकारीले भने। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले मंगलबार पोखरामा गरेको कार्यक्रममा सभामुख अधिकारीले आयोगलाई ढाँटेको बताए पनि चुनावमा कति खर्च भएको भन्ने बारे खुलाएका छैनन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन र निर्वाचन अघि भएको तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि हितकार नभएको बताएका छन्। नयाँ वर्षको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकार छँदै छैन भन्ने मेरो आफ्नो मत हो, तर पार्टीको निर्णय मानेको छु, मान्नु पर्छ, यो विषयमा बहस गर्नै पर्छ। उनले संसदीय व्यवस्थापनमा दलहरूबीच गठबन्धन हुन सक्ने भए पनि यो संस्कृतिले नेपालको लोकतन्त्रको स्वास्थ्यलाई राम्रो नगर्ने बताए। गठबन्धनले कांग्रेसलाई मात्र नभई अन्य दलहरूलाई पनि राम्रो नगर्ने उनको भनाइ रहेको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सिराहाको लाहान नगरपालिका 12 भोटिया टोल चोकदेखि करिब 1.5 किलोमिटर दक्षिणमा पर्छ। 10 बिघा क्षेत्रफलमा फैलिएको सलेज फुलबारी, जहाँ अनेकौं थरीका बोट बिरुवा छन्। तीमध्ये हारमको 2वटा रुख पनि छ, जसमा हरेक नयाँ वर्षको पहिलो दिन सुनाखरी चाँदी गाभा फूल फुल्छन्। त्यही फूल हेर्न यहाँ वैशाख 1 गते घुइँचो लाग्ने गर्छ। सुनाखरी फूल फुल्ने हारमको रुख नजिकै प्रतिमा सहित मालिनीहरूको मन्दिर छ। त्यसको 50 मिटर दक्षिणमा सलेजको मन्दिर छ। यो फुलबारीको कथा 14औं शताब्दीका लोकनायक राजा सलेश र उनका प्रेमिका मालिनीहरूको रेशमा, कुसना र दौना गाथासँग जोडिएको जनविश्वास छ। तत्कालीन समयमा सिराहा सदरमुकामलाई महिषोथागढ राज्य भनिन्थ्यो। त्यहीको राज्यको राजा थिए सलेश। उनी राज्यबाट आएर मानिक दहमा स्नान गर्ने, फुलबारीमा फूल लिने, सिलहट अखाडामा कुस्ती खेल्ने, फेरि सलेशगढमा गएर कुलदेवी देवतालाई पूजा गर्ने कथामा उल्लेख गरिएको छ। नेपाली बजारमा तरकारीको मूल्य आकाशिएको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिको पछिल्लो 12 दिनको दैनिक मूल्य सूची निहाल्दा तरकारीको मूल्य छोइ नसक्नु अवस्थामा छ। गत चैत 18 गते 300 रुपियाँ प्रति किलो अधिकतममा बिक्री भएको कागतीको मूल्य चैत 30 मा प्रति किलो अधिकतम 375 रुपियाँ पुगेको छ। त्यस्तै 150 रुपियाँ प्रति किलो अधिकतममा बिक्री भएको हरियो धनियाँको मूल्य चैत 30 मा प्रति किलो अधिकतम 200 रुपियाँ पुगेको छ। समितिका अनुसार चैत 30 मा स्थानीय काबुली को मूल्य प्रति केजी अधिकतम 45 रुपियाँ पुगेको छ। चैत 18 मा प्रति केजी 40 रुपियाँ रहेको थियो। यस्तै लौकाको मूल्य पनि बढेको छ। हाल लौकाको मूल्य 70 रुपियाँ प्रति केजी अधिकतम पुगेको छ। गत 18 चैतमा बोरोकाउलीको मूल्य प्रति केजी अधिकतम 50 रुपियाँ रहेको थियो। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ता निकै मारमा परेका छन्। पोखराको फेवाताल किनारमा बुधबार राति नयाँ वर्ष 2079 लाई गीत संगीत र नृत्य सहित भव्य स्वागत गरिएको छ। पोखरामा रहेका विदेशी पर्यटक पनि नेपाली नयाँ वर्षमा नेपाली गीत संगीतमा झुमेका थिए। होटेल संघ नेपाल पोखराको आयोजनामा फेवाताल किनारको 3 किलोमिटर क्षेत्रको सडकमा बुधबारदेखि सडक महोत्सवको आयोजना गरिएको हो। कोभिडका कारण 2 वर्षपछि नव वर्ष महोत्सव भएको हो। नयाँ वर्षमा रातभर पोखराको फेवाताल किनारमा जागराम भएको थियो। नयाँ वर्ष मनाउन देशका विभिन्न शहर र गाउँपालिकाबाट पोखरा आउने स्वदेशी पर्यटक र विदेशी पर्यटक समेतका कारण सडक महोत्सवमा भिडभाड र चहलपहल भएको थियो। नयाँ वर्षको 2 दिन 80 पोखराका होटेलहरूमा 80% अकुपेन्सी रहेको होटेल संघ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताए। पोखराका चल्तीका होटेल 1 हप्ताका लागि भरिभराउ रहेका छन्।
वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको तयारीमा दलहरू जोडजाडका साथ लागेका छन्। दलहरू आफ्नो उम्मेद्वार छान्न केन्द्रित छन् भने पदका आकांक्षीहरू उम्मेद्वारका लागि टिकट ल्याउनमा दौडधुपमा छन्। 1 महानगरपालिका, 5 नगरपालिका र 1 गाउँपालिका रहेको चितवनमा आगामी निर्वाचनमा नेकपा एमाले नेतृत्वको गठबन्धन र सत्तारूढ गठबन्धन बीच प्रतिस्पर्धा हुने देखिएको छ। दलहरू आगामी निर्वाचनका लागि चुनावी तालमेलको खाका बनाउने उम्मेद्वार छान्ने प्रक्रियामा व्यस्त रहेका छन्। कोरोना भाइरस संक्रमणका कारण हालसम्म नेपालमा 26 जना पत्रकार तथा सञ्चारकर्मीले ज्यान गुमाएका छन्। नेपाल पत्रकार महासंघका अनुसार 2078 सालमा मात्र 18 जना पत्रकार तथा सञ्चारकर्मीले कोरोनाका कारण ज्यान गुमाएका थिए। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न पत्रकार महासंघको पहलमा 99% पत्रकारले कोभिड विरुद्धको खोप लगाएका छन्। त्यसले जोखिम कम भए पनि कोभिडले पत्रकार तथा सञ्चार माध्यममा परेको असर भने अहिले पनि कायमै छ। महासंघले हिजो बिहीबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। बागमती प्रदेशमा हिजो बिहीबारदेखि सार्वजनिक सवारी साधनको भाडा बढेको छ। वैशाख 1 देखि लागू हुने गरी यसअघि नै श्रम, रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशले भाडा बढाउने निर्णय गरेको थियो। साबिकको भाडामा 10% वृद्धि गरिएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुसार भाडा समायोजन गरिएको प्रदेश सरकारले जनाएको छ। भाडा वृद्धिसँगै अब काठमाडौँ उपत्यकामा सार्वजनिक बस चढ्ने बित्तिकै 20 रुपियाँ लाग्नेछ। 5 किलोमिटर दूरीसम्म 20 रुपियाँ, 10 किलोमिटर दूरीसम्म 25 रुपियाँ भाडा तिर्नु पर्नेछ। त्यस्तै 10 देखि 15 किलोमिटरसम्म 30 रुपियाँ, 15 देखि 20 किलोमिटरसम्म 33 रुपियाँ र 20 किलोमिटर भन्दा धेरै यात्रा गर्दा 38 रुपियाँ भाडा तोकिएको छ। बागमती प्रदेशमा चल्ने ट्याक्सीको पनि भाडा समायोजन गरिएको छ। पेट्रोलियम पदार्थबाट चल्ने र बिजुलीबाट चल्ने ट्याक्सीका हकमा छुट्टा छुट्टै भाडा कायम गरिएको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सुकुम्बासी मतदाता बढी भएका क्षेत्रमा नो लाल पूर्जा नो भोटको नारा चर्किन थालेको छ। राजनीतिक दल र उम्मेद्वारले भोट तान्न घोषणा पत्र मार्फत लाल पूर्जाको आश्वासन दिनु अघि नै सुकुम्बासीको संस्था नेपाल बसोबास बस्ती संरक्षण समाजले लाल पूर्जा नभई भोट पनि नदिने स्पष्ट पारिसकेको छ। समाजले उम्मेद्वारलाई दबाब दिएर चुनाव अघि नै लाल पूर्जा प्राप्त गर्ने अभियान नै चलाएको समाजका केन्द्रीय अध्यक्ष कुमार कार्कीले बताए। उनका अनुसार कुल मतदाता 1,77,33,730 जना रहेकामा 40 जना लाल पूर्जा बिन सुकुम्बासी रहेका छन्। कोरोना संक्रमण मत्थर भएसँगै नयाँ वर्षका दिन बुद्धस्थल लुम्बिनीमा सर्वसाधारणको घुइँचो लागेको छ। यहाँ हिजो बिहानदेखि घुम्न आउनेको भिड लागेको हो। हिजो बिहानदेखि मुख्य प्रवेशद्वार 5 नम्बर गेटदेखि मायादेवी मन्दिरसम्म 500 मिटरमा सर्वसाधारणको भिड रहेको थियो। उता अखण्ड शान्ति द्वीपदेखि मन्दिर पुग्ने 500 मिटर बाटो पनि खुट्टा राख्ने ठाउँ थिएन। दिउँसोसम्म 7000 बढीले मायादेवी मन्दिर अवलोकन गरिसकेको लुम्बिनी विकास कोषले जनाएको छ। नेपालको सबैभन्दा बढी आन्तरिक तथा बाहिरी पर्यटन भित्रिने मनाङको माथिल्लो क्षेत्रमा एटीएम सेवा सञ्चालनमा आएको छ। नयाँ वर्ष 2079 को सुरुवातसँगै ग्लोबल आयामी ब्याङ्क मनाङ शाखाले पहिलो पटक एटीएम सेवा सञ्चालनमा ल्याएको हो। एटीएम सेवा सञ्चालनमा आएपछि मनाङमा आउने पर्यटकलाई सहज भएको छ। यहाँ आउने पर्यटकलाई सहज बनाउने उद्देश्यले एटीएम सेवा सञ्चालनमा ल्याइएको ग्लोबल आयामी ब्याङ्क मनाङ शाखाका प्रबन्धक सुभाषकान्त जोशीले जानकारी दिए। मनाङ आउने पर्यटकलाई खल्तीमा पैसा बोक्नु पर्ने समस्या हटाउने उद्देश्यले नै एटीएम सेवा सञ्चालनमा ल्याइएको हो। प्रबन्धक जोशीले भने यहाँ एटीएम सेवा सञ्चालनमा आएपछि स्थानीय वासी समेत हर्षित भएका छन्। पर्यटकीय क्षेत्र भए पनि माथिल्लो मनाङमा हालसम्म एटीएम सेवा सञ्चालन भएको थिएन। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।